आज हामीहरू प्रहरी विभागको ल एन्ड अर्डर ब्रान्चको तर्फबाट तपाईले विशेष गरी एउटा चीफ सेक्रेटरीको अफिसद्वारा इस्यु गरिएको महत्त्वपूर्ण नोटिफिकेसन जुन चाहिँ हिजो 2 तारिक इस्यु गर्नुभएको छ, यो विषयमा हामी अलिकति एक्सप्लेनेसन र विस्तृत जानकारी दिन चाहन्छौं। कारण के छ भने हाम्रो अफिसमा पनि धेरै जनसाधारणहरूले विभिन्न र्याङ्क्सहरूलाई चाहिँ कति प्रश्नहरू राख्नु हुँदैछ, कति पब्लिकको मनमा जो क्लजेस अफ द नोटिफिकेसन छ त्यसको विषयमा पनि एक दुईवटा क्वेरीज उत्पन्न हुँदैछ। अनि उनीहरू ल अबाइडिङ सिटिजन्स हुने नातामा चाहनुहुन्छ कि उनीहरू चाहिँ जुन प्रकारको नोटिफिकेसनको आदेश छ त्यो इन्स्ट्रक्सन्स पालन गरोस् र हामी पनि जनसाधारणको हितको निम्ति नै आज ल एन्ड अर्डर विङको सिनियर अफिसर्स यहाँ एकत्रित र उपस्थित भइराखेको छौं। हामी फर्स्ट अफ अल यो भन्नु चाहन्छौं कि जुन चाहिँ कम्पिटेन्ट अथोरिटीले अफिस अफ द चीफ सेक्रेटरीले यो नोटिफिकेसन इस्यु गर्नु भएको छ, यसमा विभिन्न डिपार्टमेन्ट्सहरूले आफ्नो आफ्नो इनपुट्स दिएको थियो। पुलिस डिपार्टमेन्टको अगाडि जो च्यालेन्ज आउँदैछ हालैमा, त्यो च्यालेन्ज हुँदैछ कि थाउजन्ड्स अफ भेहिकल्स पर डे ग्याङटकमा उनीहरू चाहिँ हाम्रो रोड्समा आइराखेको छ र हाम्रो ट्राफिक पुलिसले र हाम्रो साथसाथै सदर र रानीपुल पुलिसले जोइन्टली म्यानेज गर्दा पनि हामी ट्राफिकलाई आफ्नो बेस्ट एफिसिएन्सी देखाउँदा पनि हामी नोटिस के गर्दैछौं, जब पनि मर्निङ आफ्टरनुन इभिनिङमा कति इनफ्याक्ट सोशल मिडिया अर्को दिन त मान्छेहरूले चाहिँ रेला। अब प्रश्न यो आयो कि यस ज्यामलाई सल्भ गर्ने हो भने यति नै हो कि हाम्रो अर्डिनरी सिटिजनको अननेसेसरी टाइम बेसी वेस्ट नहोस्। हाम्रो अर्डिनरी सिटिजन जब ग्याङटकमा आफ्नो कोही काम कार्यवश आउँछ, मान्छेहरू विभिन्न डिस्ट्रिक्ट्सबाट आउनुहुन्छ, बस्ती बस्तीबाट आउनुहुन्छ, त्यस्तो साधारण मान्छेहरूको 1-1 घण्टा 2-2 घण्टा रानीपुलदेखि नै ग्याङटक आउने समय नष्ट नहोस्, यो सरकारको मन्तव्य छ। अनि हामी सिक्किम पुलिस चाहिँ एन्फोर्समेन्ट एजेन्सी हो, किनभने यो नोटिफिकेसनलाई अब एन्फोर्स गर्नुको लागि हाम्रो ट्राफिक पुलिस र हाम्रो सदर र रानीपुल पुलिस एजेन्सी हो जसले यस नोटिफिकेसनलाई एन्फोर्स गर्ने हो। म 2-3 महत्त्वपूर्ण पहलु यो नोटिफिकेसनको तपाईको अगाडि राख्न चाहन्छु। पहिला, नोटिफिकेसन पढ्नेहरूले याद पनि गर्नुभएको छ, नपढ्नेहरूको लागि हामी भन्न चाहन्छौं यो नोटिफिकेसन 6 तारिक यानी सोमबारको दिनदेखि नै लागू हुनेछ। अनि यसमा लेखिएको छ कि हाम्रो ऑड एन्ड इवन सिस्टम रूल फर प्राइवेट भेहिकल्स लागू हुँदैछ 6 तारिकदेखि बिहानदेखि। ऑड एन्ड इवन सिस्टममा जुन चाहिँ ऑड डिजिट्सको एन्डिङ ऑड डिजिट एन्डिङ रेजिस्ट्रेसन नम्बर छ, जस्तो 1, 3, 5, 7, 9, यो सबै ऑड डिजिट्स भनौं। यो भेहिकल्स ऑड डेट्सको अन्तर्गत जो महिनामा ऑड डेट्स हुन्छ 1, 3, 5, 7, 9, 11, 13 यो ऑड डेट्स हो। यो भेहिकल्स बिहान 9 बजेदेखि यो भेहिकल्स चाहिँ ऑड डेट्समा ग्याङटक टाउनमा यिनीहरू चाहिँ मुभमेन्ट गर्नु पाउँछ। तर ऑड डेट्समा इवन नम्बर भेहिकल्स 9 बजेदेखि 9:30 बजेदेखि 5 बजेसम्म चाहिँ उनीहरू चाहिँ एन्टर गर्नु पाउँदैन। त्यसरी नै जुन डेट्समा इवन डेट्स हुन्छ र इवन डिजिट्स हुन्छ, इवन डिजिट्स 2, 4, 6, 8, 0 यो रेजिस्ट्रेसनको इवन डिजिट्स हो र डेट पनि इवन हुनुपर्ने हो, जस्तो 2, 4, 6, 8, 12, 14, 16 इवन डेट्समा इवन भेहिकल्स त मुभमेन्ट गर्नु पायो, तर ऑड भेहिकल्स चाहिँ बिहान 9:30 देखि 5 बजेसम्म रिस्ट्रिक्सन राखिदिएको छ, एन्ट्री गर्नु मनाई गरिदिएको छ। यो रिस्ट्रिक्सन ग्याङटक म्युनिसिपल एरियाजमा छ, तर ग्याङटक म्युनिसिपल एरियाजमा पनि
कति ठाउँमा हामीले एक्जेम्पसन्स दिएको छ जो एकछिन बादमा तपाईहरुले विस्तृत रूपमा हामी जानकारी दिन्छौं। यो जुन चाहिँ टाइमिङ्स पनि छ यो बहुत सोचेर कम्पिटेन्ट अथोरिटीले डिसिजन लिएको छ किनभने यसमा जनतालाई कति बेनिफिट्स होस् बिहान र बेलुका यसको पछाडी पनि एउटा र्याशनल छ, यसको पछाडी पनि चिन्तन मनन गरिएको छ। हामी चाहिँ के भन्न चाहन्छौं सरकारले एक्चुअली पब्लिक इन्ट्रेस्टलाई अगाडि राखेर धेरै बेनिफिट्स एक्जेम्पसन्स पनि राखिएको छ। जस्तो कुनै पनि गभर्नमेन्ट हलिडेमा यो नोटिफिकेसन लागू हुँदैन। सैटरडे र सन्डे जब छुट्टीको दिन हो त्यो दिन पनि यो लागू हुँदैन। यानी सप्ताहमा अगर मानिलो कोही गभर्नमेन्ट हलिडे छैन भने पनि सैटरडे सन्डे त यो लागू हुँदैन। यदि कुनै सप्ताहमा यो सैटरडे सन्डे बाहेक एउटा हलिडे पनि आउँदैछ, दुईटा हलिडेज पनि आउँदैछ भने त्यसमा पनि यो लागू हुँदैन। र मेरो यहाँ कोलिग्स मेरो साथमा हुनुहुन्छ, म निवेदन गर्छु डीआईजी रेन्जलाई कि यो जो र्याशनल छ कम्पिटेन्ट अथोरिटीको अगाडि कि किन चाहिँ 9:30 देखि 5 राख्यो, यो बहुत चिन्तन मनन गरेर राखेको टाइमिङ्स हो। यसको पछाडीको इनपुट्स के हो, यसको पछाडीको सोच के हो र यसमा पब्लिक इन्ट्रेस्ट कसरी ध्यानमा राखेको छ र इनफ्याक्ट जसकोमा प्राइवेट भेहिकल छ उनीहरुको हित पनि हामीहरुले कसरी मध्यनजर राखेर यो प्रकारको नोटिफिकेसनमा चाहिँ आफ्नो भ्यू पोइन्ट्स दिएको थियो। म यहाँ निवेदन गर्छु डीआईजी रेन्ज श्री बीके तामाङलाई यो र्याशनल 9:30 देखि 5 को के हो तपाईहरुको मार्फत जनताको अगाडि राखिदिनु। सर त्यो भन्दा पहिला तपाईलाई एउटा क्वेशन यहाँ गरिहाल्नु सर, जुन चाहिँ अड र इभनको नम्बर्स हजुरले भन्नुभयो हामीले कोभिडको टाइममा चाहिँ गाडीको लास्ट डिजिट हेरेर गर्दै थियौँ सर, हैन सर? तर यो पालि चाहिँ तपाईको क्यालेन्डर हेरेर डेट वाइज हेरेर, हैन सर? हेर्नुस् गाडीको रेजिस्ट्रेसनको त लास्ट डिजिट अहिले पनि आयो। अच्छा, यानी लास्ट डिजिट अफ भेहिकल यानी 24680 हो भने त इभन भयो। लास्ट डिजिट 13579 हो त्यही भयो। अब यता डे चाहिँ जो हो डेट्स हो, डेट्स क्यालेन्डर डेट, क्यालेन्डरको 1 तारिक 3 तारिक 5 तारिक 7। सो यता क्यालेन्डर डेट, यता चाहिँ भेहिकलको रेजिस्ट्रेसन प्लेट्सको लास्ट नम्बर हो, त्यस्तो चाहिँ म्याचिङ गर्ने। Good afternoon, all viewers. In fact, यो जुन चाहिँ नोटिफिकेसनको विषयमा विस्तृत जानकारी एसडीजीपी ल एन्ड अर्डर साहबले दिनुभयो र अलिक रहल पनि छ। अब हामी पोर्सन वाइज एक्सप्लेन गर्नेछौँ है। यसमा मैले चाहिँ अब यो टाइमिङको बारेमा स्पष्टीकरण गर्नुपर्ने मेरो जिम्मेवारी बनेको छ। र यो टाइमिङ कम्पिटेन्ट अथोरिटीले सबै तर्फबाट इनपुट्स लिएर किन यो टाइमिङ अड इभनमा यो टाइमिङ चाहिँ किन इम्प्लिमेन्ट गर्नुपर्ने भन्ने विषय लिएर चाहिँ एकदम पब्लिकको हितमा युक्तिसङ्गत ढङ्गले, न्यायसङ्गत ढङ्गले, जुडिसियसली, इक्विटेबली यो टाइमिङ चाहिँ राखिएको छ। 9:30 बिहानीको 9:30 किन भन्दाखेरि चाहिँ र यो अड डेटको दिन अड नम्बरको गाडी चाहिँ 9:30 सम्म चलाउनु पायो। र त्यस बीचमा स्कुलको नानीहरू छन् भने स्कुलमा नानीहरू पुर्याउनु जाने है, कति अब इम्प्लोइजहरूले कम्युट गर्दैछन् गाडीमा भने उहाँहरू पनि 9:30 सम्ममा अफिस पुगेर गाडी राख्ने, अनि त्यहाँदेखि फेरि पछि अफिस 4:30 मा छुट्टी हुन्छ, फेरि आधा घन्टा पर्ख्यो भने 5 अनवर्ड्स फेरि चलाउनु पाउने र कसैलाई बिहानै पुर्याउनु लिनु जानु सक्ने र बेलुकी आफ्टर 5 पनि लिनु पुर्याउनु जानु सक्ने किसिमको सुविधालाई ध्यानमा राखेर चाहिँ यो टाइमिङ चाहिँ फिक्स गरिएको छ। यसको यो चाहिँ एकदम एब्सोल्युटली पब्लिक कन्भिनियन्सको लागि र पब्लिक इन्ट्रेस्टमा यो भइराखेको छ है। अनि अर्को कुरा अब यो नोटिफिकेसनमा सबै कुराहरू समावेश छ र यो जनताको हितमा निकालिएको नोटिफिकेसन छ र चिफ सेक्रेटरी साहबद्वारा यो अघि हाम्रो
एसटी साहबले भन्नुभयो है। र यसमा चाहिँ अब यसको चाहिँ दुईटा एनेक्स छ, एनेक्स 1 एनेक्स 2 है। र यसमा चाहिँ यो जीएमसी ग्याङटोक म्युनिसिपल एरिया भित्र पनि कुन कुन ठाउँहरू एक्जम्प्टेड छ र कुन कुन किसिमको गाडीहरू यो जति पनि इमर्जेन्सी सर्भिसेसहरू सँग सम्बन्धित गाडीहरूलाई छुट छ र त्यो विषयमा चाहिँ म हाम्रो यहाँ एसपी यसले विस्तृत जानकारी दिउन् भनेर म आग्रह गर्दछु। एसपी तपाईले चाहिँ पहिला कुन चाहिँ एक्जेम्प्टेड सर्भिसेस हुनुहुन्छ त्यसको विषयमा स्पेशली विस्तृत जानकारी दिनुहोस्। गुड आफ्टरनुन सबैजनालाई। सरहरूले अगाडि भनिहाल्नुभयो जुन चाहिँ नोटिफिकेसनको डिटेल चाहिँ यो चाहिँ हामी म चाहिँ जुन चाहिँ एक्जेम्सन छ भेरियस टाइप अफ गाडीजको कुन चाहिँ एक्जेम्प छ यो नोटिफिकेसन त्यसको बारेमा भनिरहेको छु। नम्बर 1 मा चाहिँ हेल्थ सर्भिसेस। सो हेल्थ सर्भिसेस भन्न लाग्दा चाहिँ हामीले जति पनि डक्टर, नर्सेस, वार्ड बॉयज, जति पनि एसटिएनएम हस्पिटल, जति पनि हस्पिटलहरूमा टेक्निशियन्स यादेखि सफाई कर्मचारी जो पनि छ उहाँहरू चाहिँ आफ्नो काम जाँदाखेरि चाहिँ यो ऑड इवन रुलबाट चाहिँ उहाँहरू एक्जेम्प हुनुहुन्छ है। तर उहाँहरूले कृपया गरेर आइडी कार्ड चाहिँ बोकिदिनुहोस्, किनभने सरले भन्नुभएको जस्तै जब नोटिफिकेसन निक्लिन्छ त्यो एन्फोर्स गर्दाखेरि चाहिँ अब पुलिसकै काम आउँछ होइन। सो पुलिसले पनि एन्फोर्स गर्दाखेरि अब कतिपय टाइममा तपाईँले आइडी कार्ड बिर्सिनुहुन्छ होला, फेरि तपाईँले भन्नुहुन्छ कि म त डक्टर हो या नर्स हो, त्यो पुलिस जो चाहिँ स्पटमा बसेकोलाई थाहा हुँदैन। सो यो चाहिँ काइन्डली तपाईँ जति पनि आइडी कार्डहरू चाहिँ बोकिदिनुहोस् है। नम्बर 2 पुलिस सर्भिसेस। यो चाहिँ पुलिसमा पनि क्लियरली हाम्रो डिजी सरबाट पनि इभेन्चुली इन्स्ट्रक्सन क्लियरली जान्छ कि जति पनि हाम्रो थानाहरूमा काम गर्छ उनीहरू जाँदाखेरि चाहिँ ओन्ली अन ड्युटी, अगर त्यो दिन ड्युटी छैन भने थाहा पाइहाल्छ। सो यसको माथि पनि ट्राफिक पुलिसले क्लियरली कारवाही गर्छ। प्लस जो एसएचओ छ रानीपुल र सदर उहाँहरूलाई पनि क्लियर इन्स्ट्रक्सन दिएको छ कि तपाईँहरूले जो ड्युटीमा छैन उहाँहरूले चाहिँ यो एक्जम्सन पाउँदैन भनेर है। नम्बर 3 मा चाहिँ कोभिडको टाइममा ब्याङ्किङ सर्भिसेसले पनि हामीले इमर्जेन्सी सर्भिस मतलब स्टार्टिङ फ्रम तपाईँको अफिसरदेखि लिएर जति पनि कर्मचारीहरू छ उनीहरूलाई चाहिँ ब्याङ्कले नै दियोस् होइन। सो सेल्फ रेगुलेसन चाहिँ एकदमै इम्पोर्टेन्ट हो। फायर सर्भिसेसमा अगेन सेम थिङ लाइक पुलिस सर्भिसेस, जो पनि ड्युटीमा जान्छ ड्युटी जाने दिन मात्रै उनीहरू पनि इदर युनिफर्ममा हुनु पऱ्यो या त उनीहरूले आइडी कार्ड प्रड्युस गर्नु पऱ्यो है। किनभने पुलिस सर्भिसेसमा हाम्रो स्पेशल ब्रान्च भयो, भिजिलेन्स भयो, त्यस्तो पनि हुन्छ, त्यो चाहिँ नन युनिफर्म, त्यसले गर्दा आइडी कार्ड पनि इम्पोर्टेन्ट। अन्त 5th मा चाहिँ एसेन्सियल सर्भिसेस। जति पनि वरिपरि यो डिस्ट्रिब्युटरहरू हुन्छ जसले पनि दोकानहरूमा सामानहरू पुऱ्याउँछ होइन, उनीहरूले भ्यान चलाउँछ या त इको भ्यान चलाउँछ। सो यिनीहरूलाई पनि हामीले कसैले दिँदैन एक्जाम्सन, पुलिसले चाहिँ उनीहरूलाई एक्जाम्सन दिने अथोरिटी दिएको छैन हामीलाई होइन। यसमा चाहिँ जो डिस्ट्रिब्युटर छ उनीहरूले लेखेर दिनु पऱ्यो कि यो भ्यान चाहिँ हाम्रो के भन्छ एसेन्सियल सर्भिसको लागि हो भनेर। त्यसरी के भन्छ तपाईँको इ कमर्सको भयो या त कुनै कम्पनीहरूले फुड डेलिभरीको छ या त सब्जी डेलिभरीको जुनै पनि एसेन्सियल सर्भिसको डेलिभरीको गाडीहरू छ त्यसमा चाहिँ जो मालिक छ गाडीको मालिक या जो डिस्ट्रिब्युटर छ उनीहरूले दिनु पऱ्यो लेखेर। अर्को चाहिँ जुन चाहिँ प्राइभेट भेहिकल्स रजिस्टर्ड आउटसाइड द स्टेट, जति पनि बाहिरको फर इन्स्टेन्स सिक्किममा चाहिँ अब टुरिस्ट सिजन भएकोले गर्दाखेरि झारखण्डको, बिहारको, वेस्ट बेङ्गलको गाडी पुरा आउँछ होइन। सो उनीहरूलाई चाहिँ एक्जाम गरेको छ। तर जुन चाहिँ ग्याङटोकमै स्टेसन भएको बाहिरको रेजिस्टर्ड भेहिकल हुन्छ यो चाहिँ हामीले थाहा पाइहाल्छ होइन, किनभने ट्राफिक पुलिसलाई चाहिँ उनीहरूको एउटा रेपोजिटरी हुन्छ, उनीहरूले रेकर्ड गरिसकिहाल्छ। कुनै गाडी पक्रिहाल्यो भने अडी पनि वेस्ट बेङ्गलको तपाईँ कहाँको हुनुहुन्छ के हुनुहुन्छ त्यो नम्बर चाहिँ विल नोट इट आउट। त्यो गर्दाखेरि चाहिँ एभ्री डे ब्रिफिङमा चाहिँ बिहान हुन्छ नि हाम्रो ट्याङ्गो 18 भनेको चाहिँ एउटा मेन ट्राफिकको चाहिँ सेन्टर हुन्छ जहाँले सब इन्फर्मेसन दिन्छ। सो उनीहरूले यो डिस्क्लोज गरिहाल्छ कि यो गाडी चाहिँ बाहिरबाट आएको हो, यो गाडी चाहिँ यहीँ स्टेसन छ भनेर। सो त्यो तरिकाले चाहिँ हामीले यसलाई एन्फोर्स गर्छ है। 2 व्हिलर्स कम्प्लिटली एक्जाम्प्टेड, यसमा अडी वनको केही छैन है। मेडिकल इमर्जेन्सिज, सो लास्ट एज कोभिडको टाइम जस्तै हुन्छ नि मान्छेको मनमा त्यो हुन्छ होला कि मेडिकल इमर्जेन्सीमा के गर्नुपर्ने भनेर। सो मेडिकल इमर्जेन्सीमा देयर इज नो वान, तपाईँले कसैलाई फोन गर्नु पर्दैन, तपाईँको इमर्जेन्सी छ भने यु क्यान युज द भेहिकल। बट काइन्डली यो चाहिँ किनभने मेडिकल इमर्जेन्सी तपाईँको टाउको दुख्यो भन्ने बित्तिकै मेडिकल इमर्जेन्सी हुँदैन होइन। सो मेडिकल इमर्जेन्सीमा हाम्रो पुलिसलाई जहाँ पनि छ उनीहरूलाई क्लियरली भनेको छ एकखेप चेक गरेर उहाँहरूको मेडिकल इमर्जेन्सी छोडिदिइहाल्नु भनेर।
दिस रिलेट्स टु गोइङ टु हस्पिटल एन्ड कमिङ ब्याक या त सिलिगुडी तपाईँ लानुपर्ने हो भने त्यो तरिकाले चाहिँ हामीले यो मेडिकल इमर्जेन्सी एक्जम्पसन गरेको छ है। अन्त लास्टली मिडिया पर्सनल, किन भन्दाखेरि तपाईँहरू यु हेभ टु ट्राभल अक्रस द स्टेट होइन, कतिवटा मिडिया कभर गर्छ, त्यसले गर्दाखेरि चाहिँ यो मिडिया पर्सनलहरूलाई पनि यो ऑड इभनबाट चाहिँ एक्जाम गरेको छ। सो यो चाहिँ जुन चाहिँ गरेको रहेछ, दिस इज 1 2 3 4 5 6 7 8 9 क्याटेगोरिज अफ पर्सनल पिपल, उनीहरूलाई चाहिँ एक्जेम्पसन छ फ्रम ऑड इभन रुल। सो जुन चाहिँ जिएमसीको सिटी लिमिट्स भन्नु हुँदैछ, किनभने हाम्रो जिएमसीको सिटी लिमिट्स भन्ने बित्तिकै मान्छेहरूलाई क्लियरली चाहिँ अब हुँदैन यो ठिक हो कि होइन भनेर, त्यो गरेर चाहिँ एउटा म्याप पनि बनाइदिएको छ। त्यसको एक्सप्लेनेसन चाहिँ हाम्रो एडिसनल एसपी ट्राफिक हुनुहुन्छ अर्जुन तामाङ छ, उहाँले दिनुहुन्छ। गुड आफ्टरनुन। यो गान्तोक म्युनिसिपल एरियामा चाहिँ यो ऑड एन्ड इभन इन्फोर्स हुन्छ भन्दाखेरि चाहिँ करिब 40% एरिया गान्तोक म्युनिसिपल एरियामा यो इन्फोर्स हुँदैन। तपाईँको यसमा चाहिँ के छ भनेदेखि हाम्रो ऑड एन्ड इभन स्टार्ट चाहिँ मेफेयर फाटक भनौँ या रुमटेक फाटक भनौँ, त्यहाँबाट स्टार्ट हुन्छ। त्यो हाइवेमा त्यो इफेक्ट हुन्छ। जब आदमपुर रोडबाट जाँदैछ, रुमटेक जाँदैछ, यता साङमाटम जाँदैछ भनेदेखिलाई त्यहाँ त्यो एरियामा त्यो इफेक्ट हुँदैन। त्योदेखि लिएर चाहिँ सिधै हामी आदमपुर रोडबाट चाहिँ रेसीथाङ भएर चाहिँ सोकेथाङ हस्पिटल, त्यहाँदेखि माथि राङ्का फाटकसम्म ऑड एन्ड इभन त्यो एप्लिकेबल हुँदैन। राङ्का फाटकबाट चाहिँ हामी इन्दिरा बाइपास रोड जाँदाखेरि चाहिँ त्यो रुटमा चाहिँ ऑड एन्ड इभन इफेक्ट हुन्छ। त्यहाँबाट डिएसी फाटक भएर चाहिँ यता मानवीर कोलोनी हुँदै बुर्तुक भोजो माथि टासी भ्यू पोइन्टको जुन त्यो रुट निस्किन्छ, त्यो रुटमा ऑड एन्ड इभन एप्लिकेबल छैन। र माथि बोझोघारी फाटक छ, बोझोघारी फाटकदेखि लिएर चाहिँ भाजरापट्टि आउने गाडीलाई चाहिँ त्यहाँ त्यो पोइन्टदेखि चाहिँ ऑड एन्ड इभन इन्फोर्स हुन्छ। त्यहाँदेखि लिएर सिधै टासी भ्यू पोइन्ट गएर चाहिँ माथि बुलबुले, त्यसपछि त्यो रुट कम्प्लिटली ऑड एन्ड इभनबाट फ्री छ। त्यहाँदेखि माथि ताथङचेन भयो, चानबारी भयो, यता दिसिलिङपट्टि त्यो रुट छ। ऑड एन्ड इभन स्टार्ट हुन्छ माथि व्हाइट हाउसको जुन ट्राफिक पोइन्ट छ, माथि मित्रो ग्याङको मुनि ट्राफिक पोइन्ट छ, त्यहाँसम्म ऑड एन्ड इभन फ्री हो, त्यसमा एप्लिकेबल हुँदैन। त्यो पोइन्टदेखि यता गान्तोकपट्टि इन्ट्री हुँदाखेरि चाहिँ ऑड एन्ड इभन हुन्छ। त्यहाँदेखि यता सेक्रेटेरिएट रोडमा हुन्छ। त्यहाँदेखि ताथङचेनमा पनि माथि प्यालेस गेटबाट चाहिँ ताथङचेन ओह्रालो जान्छ, त्यो रुटमा ऑड एन्ड इभन इफेक्ट छैन। त्यहाँदेखि सिधै लिएर आएर चाहिँ डेभलपमेन्ट एरिया भित्र पस्दाखेरि भित्रको गाडी कुद्दाखेरि के ऑड एन्ड इभन हुँदैन। तर डेभलपमेन्ट एरियाबाट निस्केर चाहिँ यता हाइवेमा टच हुँदाखेरि चाहिँ ऑड एन्ड इभन त्यहाँदेखि इफेक्ट हुन्छ। त्यहाँदेखि सिधै आएर चाहिँ हाम्रो हस्पिटल पोइन्ट, हस्पिटल टाढाबाट चाहिँ यता डिएसी फाटक, त्यसमा ऑड एन्ड इभन लागेको हुन्छ। डिएसी फाटकदेखि उँभो चाहिँ ऑड एन्ड इभनको एप्लिकेबल छ। डिएसी फाटकदेखि उता मानवीर कोलोनी जाने छैन, त्यसमा ऑड एन्ड इभन केही छैन। त्यसपछि आरिथाङको गाडी पनि आउँदाखेरि चाहिँ आरिथाङदेखि लिएर तर बर्पीपुर फाटक छ, त्यहाँसम्म चाहिँ बिचमा उनीहरू आउजाउ गर्नु केही प्रब्लम छैन। जब आरिथाङबाट चाहिँ यता डेन्जोङ फाटकमा उनीहरू इन्ट्री हुँदा चाहिँ ऑड एन्ड इभन एप्लिकेबल छ। त्यस्तै प्रकारले ओह्रालो जाँदाखेरि देउराली पुग्छ। देउराली पुगेपछि चाहिँ स्यारी रोडदेखि जब देउरालीमा टच हुन्छ, स्यारी रोडदेखि उता रानीपुलतिर झर्दाखेरि त्यहाँ कुनै ऑड एन्ड इभन एप्लिकेबल छैन। त्यहाँदेखि स्यारी रोडबाट उनीहरू रानीपुल निस्केर चाहिँ चाहे सिङतामपट्टि जाओस् चाहे पाक्योङपट्टि जाओस्, त्यो ऑड एन्ड इभनको एप्लिकेबल छैन। त्यो प्रकारले करिबन 40% गान्तोक म्युनिसिपल एरियामा पनि यो रेस्ट्रिक्सन चाहिँ एप्लाई छैन। र यसमा हामीले ठाउँ-ठाउँमा जहाँ जुन पोइन्टदेखि चाहिँ ऑड एन्ड इभन एप्लिकेबल हुन्छ त्यो ठाउँमा पब्लिक एवरको लागि चाहिँ त्यसमा हामी एउटा पब्लिकले एकदमै थाहा पाइहाल्छ भनेर हाम्रो मान्छे बसेको हुन्छ ट्राफिक पुलिस। त्यसपछि हामीले एउटा बोर्ड पनि त्यहाँ डिस्प्ले गरेको हुन्छौँ, योदेखि यो रुटमा चाहिँ ऑड एन्ड इभन एप्लाई छ भनेर। त्यो माथि आउँदाखेरि तपाईँ मणिपाल यता रुम्से फाटकपट्टि मणिपाल गेट यता इन्ट्री सरस्वती मन्दिरपट्टि इन्ट्री हुँदा मात्रै त्यो पोइन्टदेखि मात्रै ऑड एन्ड इभन स्टार्ट हुन्छ। उता रुम्से फाटक कसैले ती बिचमा ग्यासहरू भर्नु पऱ्यो, लिनु पऱ्यो भने जानु पऱ्यो भनेदेखिलाई त्यो रुटमा ऑड एन्ड इभन एप्लिकेबल छैन। त्यहाँदेखि उँभो आएपछि चाहिँ यता कन्वे ग्राउन्डमा आउँछ, यता आरिथाङ यता के भन्छ आइसिआरको रोडमा उदाउँदै उनीहरूको त्यहाँ चल्ती फिर्ती हुँदाखेरि त्यो ऑड एन्ड इभन एप्लिकेबल हुँदैन। जब तक आइसिआर रोडबाट चाहिँ कन्वे ग्राउन्डमा आएर चाहिँ हाइवेमा ट्राफिक मर्जिङ हुँदाखेरि चाहिँ त्यहाँ ऑड एन्ड इभन इफेक्ट हुन्छ। त्यहाँबाट सिधै गएर इन्दिरा बाइपासदेखि लिएर चाहिँ पर राङ्का फाटक जहाँनिर चाहिँ सोकेथाङ हस्पिटलपट्टि जान्छ, यता डिसी फाटकपट्टि आउँछ, त्यहाँसम्म चाहिँ ऑड एन्ड इभन एप्लिकेबल हुन्छ। त्यहाँदेखि यता चाहिँ फेरि ऑड एन्ड इभनलाई हामीले मेन्टेन
गर्दैनौँ, खालि यो कन्जेस्टेड एरियालाई मात्रै फोकस गरेर पब्लिकलाई पनि लेस कन्भिनियन्स होस् भनेर चाहिँ यो प्लान चाहिँ तपाईँहरूको माथि हामी दिएको छ। तर यो इन्फोर्स चाहिँ हामी एकदमै स्ट्रिक्टली गर्छौँ आफ्नो डेजिग्नेटेड पोइन्टबाट चाहिँ, र हाम्रो मान्छे बसेको हुन्छ। सबैले हाम्रो यही रिक्वेस्ट छ, अर्डिनेन्स निबुलको जुन एरियाभित्र चाहिँ उहाँलाई हामी अगाडिबाटै अवगत गराउँछौँ कि तपाईँहरूले यो इन्फोर्सलाई चाहिँ एकदम रेस्पेक्ट गरिदियोस्, उहाँहरूले पनि अलिकति पब्लिकले पनि एवेर गरिदियोस् भन्ने चाहिँ हाम्रो यही फिलिङ हुन्छ। थ्याङ्क यू अर्जुन साहब। सो तपाईँले चाहिँ 4वटा सिनियर अफिसर्सले विस्तृत रूपमा नोटिफिकेसनको विषयमा जानकारी दिइसक्नु भएको छ। इनफ्याक्ट किनभने यो नयाँ कुरा हो, उहाँले भनेको जस्तो 40% एरियाज चाहिँ यसमा हामीले छुटै दिएको छ र बिस्तारी बिस्तारी आउने हप्तामा सबैलाई चाहिँ बिस्तारी बिस्तारी आफै क्लियर भइहाल्छ। हाम्रो पोइन्टमा ट्राफिक पुलिस राखेको हुन्छ। 1-2 दिन टाइम लाग्छ पब्लिकले बुझ्नु पनि कहाँ एक्जम्पसन छ कहाँ एक्जम्पसन छैन, तर 1-2 दिनमा यो पनि क्ल्यारिफाई भइहाल्छ। हामी ट्राफिक पुलिसलाई र थाना पुलिसलाई पनि डिटेल्ड ब्रिफिङ गर्छौँ, उनीहरूले सहायता पुर्याउँछ, उनीहरूले तपाईँहरूलाई चाहिँ इन्फर्म गर्छ। एउटा कुरा म डेफिनेटली भन्न चाहन्छु, किनभने कोरोनाको टाइममा पनि हामीले कुछ यस्तो प्रकारको भोयलेटर्स देखेको थियो जो हामी जनतालाई रिक्वेस्ट गर्न चाहन्छौँ। जस्तो कति एक्जेम्पसन छ, जस्तो डक्टर्सको लागि छ, जस्तो कति फूड एसेन्शियल सर्भिसेसको लागि छ, जो क्याटेगोरिज चाहिँ एक्जेम्प्टेड दिएको छ। तर कोरोना टाइममा पनि के हुन्थ्यो, कति मान्छेहरूको फ्यामिलीज उनीहरूको गाडीमा चाहिँ ट्राभल गर्थ्यो, कति मान्छेहरूको आफन्तहरू रिश्तेदारीहरू उनीहरूको गाडीमा ट्राभल गर्थ्यो। यो डेफिनेटली वायोलेसन अफ ल हो। यदि यस्तो प्रकारको वायोलेसन भएको खण्डमा चलान हुन्छ भन्ने चाहिँ यो पनि हामी क्लियर बताउँदैछौँ। दोस्रो कुरा, हामी यो पब्लिकलाई रिक्वेस्ट गर्दैछौँ कि यो याद गर्नुहोस्, यो नोटिफिकेशन्सको उद्देश्य कोही विशेष क्याटेगोरी जसकोमा प्राइभेट भेहिकल छ उनीहरूलाई बाधा पुर्याउने त्यस्तो कुनै पनि उद्देश्य होइन। आज चाहिँ डेफिनेटली भोल्युम अफ भेहिकल्स चाहिँ ग्याङटकमा कम्ती गर्ने हो भने चाहिँ कहीँ न कहीँबाट चाहिँ एउटा श्री गणेश गर्नु नै पर्ने हो र एटलिस्ट यो कुरामा चाहिँ हामीले थालेको छ। दोस्रो चीज सबैले यो ध्यानमा राख्नुपर्ने हो, हामीले 2020 र 2021 मा त्यति बेला पनि अड इभन इफेक्ट पारेको थियो र जनताले यसको बेनिफिट्स देखिसकेको छ। इनफ्याक्ट हाम्रोमा समय समयमा कति ट्याक्सी चालक साथीहरूले पनि आएर हामीसँग डिस्कसन गर्नुहुन्छ, सर हामीले बेनिफिट्स देखेको थियो। उहाँले भन्नुहुन्छ हामी पनि आपसमा बातचित गर्छौँ, हाम्रो एसोसिएसन्समा पनि विचार विमर्श गर्छौँ र आउने समयमा हामी पनि यस्तो प्रकारको चिजहरू चाहिँ अथोरिटिजको अगाडि ल्याएर चिन्तन मनन गर्छौँ कि भन्ने चाहिँ यो फर्स्ट स्टेपमा चाहिँ हाम्रो प्राइभेट भेहिकल्सको लागि लागू हुँदैछ र हामी अहिले जुन क्याटेगोरिज एक्जेम्प्ट दिँदैछौँ उनीहरू चाहिँ एक्जेम्पसनमा इजिली ट्राभल गर्न सक्नुहुन्छ र डिआइजी साहबले ऱ्यासनल पनि बताइदिएको थियो। हेर्नुहोस् 5 बजे उता एक बेनिफिट अर्को के छ, फ्यामिली मेन आफ्नो फ्यामिलीज गएर बेलुका तपाईँ इजिली, किनभने आफ्टर 5 कुनै अड इभन छैन, तपाईँ इजिली बेलुका होटल रेस्टुरेन्ट मार्केट भिजिट गर्न चाहनुहुन्छ भने मजाले आफ्नो फ्यामिलीसँग ट्राभल गर्नुहोस्। सो 5 बजे राख्ने उद्देश्य पनि त्यही हो र 9:30 बिहानको टाइमबाट सोचेर राखेको छ। नानीहरूलाई मजाले स्कुल आफ्नो ड्रप गरिदिनुहोस्, आफ्नो घरमा पुगिदिनुहोस् र एउटा यदि तपाईँले आफ्नो अड इभन पालन नगर्दा तपाईँ आफ्नो गाडी लिएर जानु चाहनुहुन्छ भने 9:30 मा पुगिहाल्नुहोस्, गाडीलाई चाहिँ थन्को मनको गरेर एक ठाउँमा राखिदिनुहोस्। 5 बजे फेरि यो अड इभन लिफ्ट भइहाल्छ, तपाईँ अफिसमा बस्नुहोस्। 5 बजेदेखि यदि तपाईँ अड इभन रुलको अन्तर्गत आउनु चाहन्न भने तपाईँ आफ्टर 5 त तपाईँ आफ्नो भेहिकल युज गर्न सक्नुहुन्छ। यो कति फेसिलिटिज हामीले दिएको छ, यसको उद्देश्य मैले फेरि भने यो जनहितको लागि हो। डेफिनेटली एक हप्ता 15 दिन एक वर्गलाई यसको अलिकति फिल हुन्छ होला, बिकज उनीहरूलाई एक ह्याबिट छ भन्ने। तर हामी रिक्वेस्ट यो गर्छौँ कि तपाईहरु सिटिजन्स हुनुहुन्छ, तपाईहरुले नि कोअपरेसन दिनुपर्ने हो। विदाउट योर कोअपरेसन यो सक्सेस हुनु सक्दैन। अनि तपाईहरुको कोअपरेसन हुँदै गएपछि यु विल सी आउने समयमा बिस्तारी बिस्तारी ट्राफिकको भोल्युम चाहिँ कम्ती हुन्छ होला। र म तपाईलाई अनुरोध गर्छु, यदि प्रेसबाट यही नोटिफिकेसनको विषयमा
र पुलिसको एन्फोर्समेन्टको विषयमा, बिकज चेकिङ पुलिसले गर्ने हो। एउटा लास्ट पोइन्ट म यो भन्न चाहन्छु, यो टाइम टु टाइम पुलिसको पुलिस अन द स्पट हुन्छ, उनीहरूले आई कार्ड्स चेक गर्छ, किनभने सदर पुलिस र रानी पुलिसले पनि आई कार्ड्स चेक गर्छ। अदरवाइज आई कार्ड्स चेक गरेन भने कति मान्छेले यो एसेन्शियल सर्भिसेसको नाम लिएर एक्जेम्प्ट क्याटेगोरीको नाम लिएर फेरि मिसयुज पनि गर्नु सक्छ। तर हाम्रो रिक्वेस्ट यो छ, चेकिङ गर्दा कोही बेला कन्स्टेबल र्याङ्क चाहिँ हुन्छ, कोही बेला एसआई र्याङ्क होला, कोही ठाउँमा लान्स नायक र्याङ्क होला। पहिला पनि कोही बेला इगो गरिदिन्थ्यो, कोही ठुलो मान्छेहरूले चाहिँ मलाई त यो र्याङ्कले कसरी सोध्दैछ। प्लिज यो चाहिँ हामी रिक्वेस्ट गर्छौँ, यसमा कोही इगोको कुरा होइन, उनीहरू एन्फोर्समेन्ट र्याङ्क हो। उनीहरू चाहिँ जब चिफ सेक्रेटरीको अर्डर आएपछि चाहिँ त्यो नोटिफिकेसनको लफुल पावर, लफुल अथोरिटी एक्सर्साइज गर्दैछ। अनि कृपा गरेर उनीहरूसँग कोअपरेट गरिदिनुहोस्। उनीहरूले डकुमेन्ट माग्दा चाहिँ तपाईँले रिस्पेक्टफुली नै माग्छ, काइन्डली उनीहरूसँग तपाईँले कोअपरेट गरिदिनुहोस्। एनी क्वेसन्स फ्रम द मिडिया, विल बी ह्यापी टु आन्सर। Sir, why was this not applied to the government vehicles? Because ideally, it's been seen the government vehicles are the most causes of the traffic jam. Because when they are third lane create करते हैं, सर, most of the time traffic में क्यों होता है? Sir, both the sides of the vehicles are there, but the third lane जो है vehicle is generate कर रहा है, so which is ideally done by government vehicles which have no, I think, अब just to follow now गाड़ी number तो नहीं ना तो why not for the government vehicles? So I will restrict myself to the order of the competent authority. हेर्नुहोस्, म तपाईँले डिफ्रेन्ट अप्सन्स एक्सप्लेन गर्न सक्छु। सपोजिङ यो डिसिजन एकैचोटि डिफ्रेन्ट क्याटेगोरिज अफ भेहिकल्स माथि लागू हुँदा तपाईँहरूले लेजिटिमेटली क्वेसन सोध्नु सक्ने थियो, सर एकैचोटि यो सबैलाई चाहिँ किन गरिदियो, यो त फेज वाइज गर्दा हुन्थ्यो। बिकज हामीले यो थुप्रोलाई एकैचोटि गरिदिँदा सर यो हेर्नुहोस् डिस्रप्सनै यति बेसी भयो कि भन्ने चाहिँ, अगर हामीले एक्स क्याटेगोरीको बदलीमा वाई क्याटेगोरी गर्दा फेरि नेक्स्ट क्वेसन आउने थियो, त्यो जेड क्याटेगोरीलाई किन गरेन। यो एउटा सुरुवात हो जो कम्पिटेन्ट अथोरिटीले विथ एप्लिकेसन अफ माइन्ड उनीहरूले अर्डर दिनुभयो। डेफिनेटली हामी यसको फिडब्याक लिन्छौँ। फिडब्याकमा हामीलाई पनि कतिवटा चाहिँ बेनिफिट्स अनि डिसएडभान्टेजेस पनि हामी देख्छौँ र बिस्तारै बिस्तारै चाहिँ कम्पिटेन्ट अथोरिटीले अन्य क्याटेगोरिजको लागि पनि आफ्नो इन्डिपेन्डेन्ट डिसिजन लिनुहुन्छ होला। सर यो फिडब्याकको बादमा कतै एडमिनिस्ट्रेसनले अथवा यो नोटिफिकेसन फेरि बादमा ब्याक त लिँदैन फेरि सर? म यसमा केही कमेन्ट्स गर्नु चाहदैन, किनभने यो नोटिफिकेसन अफिस अफ द चिफ सेक्रेटरीबाट निस्केको हो। हामी पुलिसको डेफिनेटली रोल हो यसको इम्प्लिमेन्टेसन गर्ने। नोटिफिकेसनमा लेखेको छ द नोटिफिकेसन इज इन फोर्स विथ इफेक्ट फ्रम 6 जुन टिल फर्दर अर्डर्स। म आफूलाई ती सम्म माथि सीमित गर्न चाहन्छु। सर मेरो क्वेसन आई थिंक उनीहरूले के कारवाही हुन्छ बिकज आइडियली प्लिज कम वन्स अगेन। थर्ड लेन क्रिएट गर्छ नि जो भोइलेट गर्ने त्यसमा भाइ यसो कि जसले चाहिँ लेन जम्प गर्छ, लेन जम्प गर्दाखेरि जब हाम्रो भ्यूमा आउँछ, हाम्रो नोटिसमा आउँछ विथ प्रस्क्रिप्ट ड्याम पर्सिस्टेन्टली देख्छ सर। हैन, हामी उनीहरूको जेन्युन रिजन छैन भने हामी उनीहरूलाई चलान गरिदिन्छौँ। अब जस्तो कति इमर्जेन्सी भेहिकल्स छ, फर इक्जाम्पल तपाईँ हेर्नुहोस् फायर सर्भिसेस भेहिकल्स, पुलिस भेहिकल्स, एम्बुलेन्सेस, हेल्थ प्रोफेसनल्सको कति ठाउँ त त्यो लेन जम्पिङ दिनु पनि पर्ने हो, अदरवाइज उनीहरूले आफ्नो सर्भिसेसै गर्न सक्दैन। एक्जाम्पलको रूपमा म ट्राफिक पुलिसकै भन्छु। सपोजिङ एक ठाउँमा जाम छ, मानिलियो तादोङमा जाम छ र कम्प्लेन्ट आउँदैछ कि 1 घण्टा भइसकेको त्यो जाममा पुग्नु पर्ने हो, मानिलियो एडिसनल एसपी ट्राफिक र उहाँको टिम अब पुग्नु पर्ने हो, तर यता त सबै जाम छ। सो यदि पुग्ने नै हो भने पनि उनीहरूले बाइपास गरेर लेन जम्प गरेर जानुपर्ने हो, सो द्याट वहाँ गरेर उनीहरूले चाहिँ अन द स्पट के डिसिजन लिनु सक्ने। अब एम्बुलेन्सेस जाँदैछ, उनीहरूलाई हामीले प्रावधान दिनुपर्ने हो। तर तपाईँको क्वेसन भ्यालिड हो, जो एडिसनल एसपी ट्राफिकले पनि भन्दैछ नर्मल मान्छेहरूले जबरजस्ती लेन जम्प गर्दैछ भने उनीहरूमाथि चलानी मोटर भेहिकल रुल्सको अन्तर्गत पक्कै हुन्छ। सर गभर्मेन्ट गाडीले यदि गर्दैछ भने चाहिँ नर्मल गभर्मेन्ट गाडीले त लेन जम्पिङ गर्ने कुरै आएन र लेन जम्पिङ हुँदैछ भने, तर पोइन्ट के हुन्छ कि हरेक पोइन्टमा कोही न कोही अफिसर त हुँदैन, एटलिस्ट ट्राफिक पुलिसको उसमा पनि 100 मिटर 200 मिटर 300 मिटरको ग्याप हुन्छ। सो डेफिनेटली डिफ्रेन्ट पोइन्ट्समा जहाँ जहाँ ट्राफिक पुलिस हुन्छ उसको अगाडि अफेन्स हुँदैछ भने इजी टु चलान,
तर बीचमा जहाँ जहाँ ग्याप्स हुन्छ सो मेबी पब्लिकले त त्यो नोटिस गर्छ तर ट्राफिक पुलिस त इन्च इन्चमा त ट्राफिक पुलिस राखेको हुँदैन सो एज पर ल इट विल बी प्रोसिक्युटेड सर यो पनि अब क्याम्पेनिङ के गर्छ पुलिसले अड इभनको बारेमा मान्छेलाई जानकारी गराउने बिल्कुल बहुत राम्रो क्वेसन हो यो डाइरेक्सन्स चाहिँ एडिसनल एसपी ट्राफिकको टिमलाई दिएको छ यो हप्तामा जस्तो उहाँले एकैचोटि थुप्रो एक्जेम्पसन्स पनि बताउनु भयो अब फर्स्टमा मान्छेले एकैचोटि क्लियर पनि हुँदैन यो कलोनीमा पायो कि पाएन यो रोडको आधीमा पायो आधीमा पाएन उनीहरूले यो हप्ता चाहिँ आफ्नो अभियान चलाउँछ ग्याङटकमा साथसाथै एसएचओ सदर एसएचओ रानीपुलले पनि आफ्नो सब इन्सपेक्टर्सको टिम लगेर जनतालाई अझै क्ल्यारिफिकेसन्स इस्यु गर्नुहुन्छ एक हप्तामा प्राय सबैलाई कहाँ एक्जाम्सन छ कहाँ रुल आएको छ यो खुल्लस्त रूपमा मजाले क्ल्यारिफाई भएर जानकारी भइहाल्छ सर भायोलेटर्सहरूलाई कतिको चलन भायोलेटर्सलाई हाम्रो 177 मोटर भेहिकल एक्ट र 179 को सब सेक्सन 1 मा यो सेक्सन्स पहिलादेखि नै चलिरहेको छ यो नर्मल सेक्सन्स उहाँहरूले डेली नै अप्लाई गर्नुहुन्छ यो नोटिफिकेसन निस्केपछि यसको भायोलेसन पनि त्यही सेक्सन्समा आउँछ त्यो डेली नै लागू भइराखेको सेक्सन्स हो कोही नयाँ सेक्सन्स होइन तर अब यो नोटिफिकेसनको भायोलेसन पनि 177 एन्ड 179 मा सर अनि कति तपाईको विरोध गर्नुहुन्छ कि तपाईको गभर्नमेन्ट गाडीलाई पनि नियरली हामी 100 पर मन्थ चलान गर्छौँ 100 गभर्नमेन्ट गाडीहरू अनि हामी भायोलेटर्सको अगेन्स्टमा कम्पाउन्डिङ गराएर नियरली 11 lakhs पर मन्थ हामी फाइन गराउँछौँ जस्तै अब मेमा हामीले 10,58,000 त हामीले भायोलेटर्सको अगेन्स्टमा फाइन गराएर चाहिँ गभर्नमेन्ट हेडमा हामीले फाइन बुझाएको पनि छ गभर्नमेन्ट भेहिकल मात्रै गभर्नमेन्ट भेहिकल नियरली 100 चाहिँ पर मन्थ चलान हुन्छ मतलब उहाँले भन्दैछ अन एन एभरेज 100 vehicles पर मन्थ जो एक्सक्लुसिभली गभर्नमेन्ट भेहिकल्स हो ट्राफिक पुलिसले अन एन एभरेज चलान गर्छ सर यसमा कतिपय जग्गा देख्दाखेरि अब कन्स्टेबलले मुनिको मान्छेले चलान गर्यो गाडी पक्रिँदाखेरि है सर अचानक फोन आउने गर्छ सर कतिपल्ट है सर फोन आएर भाइबन्दी दाजुभाइ भन्ने खालको हुन्छ छोडिदिउँ भन्ने खालको पनि हुन्छ सर त्यसमा चाहिँ सर कतिको के गर्नुहुन्छ त्यसमा चाहिँ तपाईँले हेर्नुहोस् यसमा कोही बेला के हुन्छ पहिला कुरा तपाईँले भन्दैछ त्यो फोन गर्ने पनि कति पब्लिकको मेम्बर्सै हुन्छ उनीहरूले आफ्नो केही न केही स्टेटसको या आफ्नो कोही न कोही चाहिँ उनीहरूले एक्सट्रिनियस इन्फ्लुएन्स युज गर्ने कोसिस गर्छ हाम्रो तर्फबाट त डेफिनेटली आफ्नो फोर्सलाई क्लियर इन्स्ट्रक्सन छ जो भायोलेटर छ उसको माथि कानुन लाउनु उसको लागि कोही यस्तो इन्स्ट्रक्सन छैन कि कोही ठुलो मान्छेले फोन गर्दैछ त उसको गाडी छोडिदिनु या फल्लाको यताबाट सिफारिस आउँदै त गाडी छोडिदिनु बट सिटिजन्सले पनि आफ्नो जिम्मेवारी लिनुपर्ने हो यस्तो चर्चा जब हुन्छ त्यसमा पुलिस त इजिली दोषी देखा परिहाल्छ कि उहाँले उसलाई हेल्प गरिदियो तर सिटिजनले आफ्नो रिस्पोन्सिबिलिटी चाहिँ त्यागिदिन्छ फोन गर्ने पनि सिटिजनै हुन्छ कति धमास दिने पनि सिटिजनै हुन्छ आफ्नो पावर वेल्थको स्टेटस देखाउने पनि सिटिजनै हुन्छ सर तपाईँले आई थिङ्क आम प्रिटी स्योर तपाईँले एक्सटेन्सिभली रिसर्च गर्नुभएको छ अनि एउटा गान्तोकमा नि अब एभरेज डेमा कम्युट गर्ने भेहिकलको चाहिँ लेट्स किप चोक पोइन्ट मेन बोधोगाली 1 पोइन्ट एन्ड रानीपुल गान्तोकभित्र चाहिँ पर डे एन्ड विच आर द डेज वेयर इट गेट्स रियली ब्याड खालको तपाईँले एउटा भेहिकलको काउन्ट गर्नुभएको छ ओके एडिसनल एसपी साहबले जुन चाहिँ रानीपुल पोइन्ट्समा विशेष गरी बिहानको पिक आवर्समा एन्ड यता बोझोगारी पोइन्टमा जो बिहानको तपाईँको डेलीको एक्सपिरियन्स छ बिकज उनीहरूले अस्ति यसमा क्यालकुलेसन्स गर्दै थियो एक जेनरल ल्याङ्ग्वेजमा पब्लिकले बुझ्ने गरी प्लिज आन्सर दिस क्वेसन तपाईँको अब पार्टिकुलरली यो पोइन्टबाट हामी यति गाडी चलान गऱ्यो भने हामीले एक्ज्याक्ट फिगर तपाईँलाई दिन सक्दैनौँ हाम्रो होल डेको कति चलान भयो त्यसलाई एकोमोडेसन गरेर चाहिँ आज हाम्रो कति गाडीहरू हाम्रो मेन बिजी पोइन्ट अब बोझो गाडीलाई चाहिँ हामी टार्गेट गर्दैनौँ र रानीपुल टार्गेट जस्तै अब हस्पिटल पोइन्ट हो अप कति जाँदैछ डाउन कति जाँदैछ त्यो लेनबाट कति निस्किँदैछ हामीले त्यसको फिगर हामीले एनुअल फिगर निकाल्छौँ एनुअल फिगरमा हामी एक दिन बस्यौँ बिजी आवर्समा चाहिँ कति गाडी चाहिँ यो रुटबाट थ्रो हुँदो रहेछ हामीले त्यसबाट फिगर निकाल्छौँ र कति गाडीको मुभमेन्ट चाहिँ यो पोइन्टबाट चाहिँ एप्रोक्स फिगर अब मलाई हार्ड मलाई याद छैन फिगर मेरो अफिसमा छ मैले निकालेको छु फिगर तपाईँले कुनै टाइम पनि आउनुभयो भने यो जस्तै हस्पिटल डाँडामा कति हुन्छ माथि
डेन्डोङ फाटकमा कति गाडीको मुभमेन्ट हुन्छ, देउरालीमा कतिमा मुभमेन्ट हुन्छ, माथि जिएसआई पोइन्ट 0 पोइन्टमा कति मुभमेन्ट हुन्छ, त्यो अलिकति बिजी पोइन्टमा चाहिँ कति गाडीको मुभमेन्ट चाहिँ 1 घन्टामा हुँदो रहेछ। यसको फिगर तपाईँले एनी टाइम ट्राफिक अफिसबाट तपाईँले एक्ज्याक्ट फिगर तपाईँले पाउनुहुन्छ। गान्तोकको 7 डेज भित्रमा चाहिँ बिचेस्ट डे चाहिँ कुन थियो त सर? जुन चाहिँ बिचेस्ट डे चाहिँ मन्डे हो। मन्डे हो, मङ्गलबार अलिकति हल्का कम्ती हुन्छ, फेरि बुधबार शुक्रबार चाहिँ बेसी मात्रामा गाडीको फ्लो बेसी हुन्छ। तपाईँको अन एभरेज हुन्छ नि, आई हेड डन दिस एक्सर्साइज वान्स, एउटा पहिला गरेको थियो। यसमा चाहिँ हामीले एकजना कन्स्टेबललाई थ्रु आउट द विक चाहिँ टाइटानिकमा चाहिँ एउटा ट्याक्सीमा हालेर तल रानीपुल जाँदाखेरि चाहिँ काउन्ट गर्नु कतिवटा गाडी भन्दा। सो अन एभरेज हामी त्यति बेला त्यसको अलमोस्ट 2 इयर्स ब्याक 2-3 इयर्स ब्याक काउन्ट गर्दाखेरि चाहिँ अप्रोक्सिमेटली 800+ भेहिकल्स चाहिँ तल जानेले तल पुग्दाखेरि काउन्ट गर्दै थियो है। सो विकली निकाल्दाखेरि त्यति आउँदै थियो। सो अहिले द नम्बर अफ भेहिकल्स सिन्स 2018 हेज 4 इयर्स भयो होइन, इट हेज गन अप। सो आजको दिनमा आई थिङ्क हाम्रो लागि चाहिँ टार्गेट हो रानीपुलदेखि गान्तोक आइपुग्नु चाहिँ हाम्रो लागि अन अ गुड डे 50 मिनट्स चाहिँ गुड हो हाम्रो लागि। 50 मिनट्स फ्रम रानीपुलदेखि गान्तोक आइपुग्नु भयो भने चाहिँ अब तपाईँ दिल्लीदेखि बागडोग्रा 2 घन्टा आइपुग्छ। त्यसरी नै तपाईँले प्लान गर्नुभयो भने फर अस मन्डे टु फ्राइडे 50 मिनट्स रानीपुल टु गान्तोक गुड टाइमिङ हाम्रो लागि। तर आजकल के हुँदैछ, अस्ति आइएम स्योर 2 घन्टा 2.5 घन्टा हाफ आवर्स लाग्यो होइन। नम्बर अफ भेहिकल्स अहिले हेर्दाखेरि सुड बी अराउन्ड 1100-1200 हुन्छ नि अन पिक अवस्थामा जाँदाखेरि। त्यो त ओन्ली अन हाइवे। तपाईँ यसको अलावा तपाईँले हेर्नुभयो भने आइसिआरबाट निक्लिन्छ गाडी, डेभलपमेन्टबाट निक्लिन्छ होइन, त्यसरी यो डिएसीबाट माथि जोइन हुन्छ, आम्दोगलाईबाट जोइन हुन्छ, अन्त आदमपुरबाट चाहिँ अलङ अल दिस फिडर रोड्स पनि गाडी मतलब मेबी 20-30% चाहिँ अड्किरहेको हुन्छ। सो नम्बर अफ भेहिकल्स अन द रोड जुन चाहिँ छ इट इज स्ट्याग्नेन्ट। नम्बर अफ भेहिकल्स इट हेज गन अप एकदम प्रोपोर्सनली। सर यसमा एउटा सप्लिमेन्ट क्वेसन है, तपाईँहरूले यो नोटिफिकेसन निस्केपछि त रिसर्च तपाईँहरूले गर्नुभएको होला है, प्राइभेट भेहिकल चाहिँ कति जस्तो कुद्दो रहेछ अनि यो जब यो रोड लागु हुन्छ तब ट्राफिकको जुन समस्या छ त्यो कति हदसम्म घटेर जान्छ? Sir, and adding to it, adding to this question, sir, odd and even is not the, I think it's not the solution to control, only solution to control the traffic jam. It is one of the solutions. Yeah. So apart from odd and even solutions, what are the alternatives the department have for considering? See, पहिला कुरा चाहिँ odd and even is one of the very important solutions. म जनतालाई पनि यही प्रश्न गर्न चाहन्छु। अब विचार गर्नुस्, ग्याङटकमा भोल्युम अफ भेहिकल्स हामी कन्ट्रोल गर्न चाहन्यौँ। यो भोल्युम अफ भेहिकल्स डिफरेंट कैटेगरीज हो, प्राइवेट भेहिकल्स हो, लोकल टैक्सीज हो, मेन लाइन टैक्सीज हो, 2 व्हीलर्स हो, टाटाज एंड बसेस हो। हामीले फर्स्ट जो कति एक्जम्पशन्स में राखेको छ त्यो ध्यान चाहिँ के राखेको छ, जो कम्पिटेन्ट अथोरिटी को अगाडि जति पनि सजेशन्स थियो कि अर्डिनरी पब्लिक को लागि जो ट्रान्सपोर्ट छ त्यसलाई डिस्टर्ब नगरौं। त्यो कारण हेर्नुस् न, कुनै पनि पब्लिक को बसेस, पब्लिक को टैक्सीज हामीले डिस्टर्ब गरेको छैन। फेरि हामीले 2 व्हीलर्स पनि टच गरेको छैन, बिकज यंगस्टर्स छ, स्कूल स्टुडेन्ट्स छ, कलेज स्टुडेन्ट्स छ, उनीहरुलाई यो फेसिलिटीज हामीले दिएको छ। अब तपाईले ठीक भन्नुहुन्छ कि इट्स नॉट द ओन्ली सोल्युसन बट इट्स वन अफ द भेरी इम्पोर्टेन्ट स्टेप्स। अदरवाइज व्हीकल अन द रोड कम्ती कसरी गरौं? ट्राफिक पुलिसले डेली दसियौं प्रकारको इन्फोर्समेन्ट गरिराखेको छ। उनीहरुले क्ल्याम्पिङ गर्दैछ, इभन क्रेन्स गरी युज गर्दैछ, ट्राफिक म्यानेजमेन्ट भइराखेको छ। हामी टेक्नोलोजीमा हाम्रो कन्ट्रोल रुम छ जहाँबाट हामी सीसीटीवी क्यामेराजबाट जहाँ जहाँ कन्जेसन हुँदैछ त्यसमा चाहिँ सुचारू ढंगले स्टेप्स लिँदैछौं। तर यो सबै हुँदा हुँदा पनि अगर रानीपुलदेखि नै यहाँ आउनु 1.5 घण्टा 2 घण्टा, कोही दिन 2.5 घण्टा लाग्दैछ भने इज इट एक्सेप्टेबल फर अर्डिनरी पब्लिक? कति थाउजन्ड्स एंड थाउजन्ड्स अफ मैन आवर्स सबैको वेस्ट हुँदैछ, गाडीहरु बिग्रिँदैछ, क्लचेस बिग्रिँदैछ, हामी टाइम यत्रो खेरो गर्दैछौं, अर्डिनरी जनता कहाँबाट आउँदैछ? यो त सानो सानो सेक्रिफाइस हरेक वर्गले अब इन फ्यूचर गर्नु नि पर्ने हो। वी कान्ट से हामी गाडी किन्दै जान्छौं, हामी रोडमा ल्याउँदै जान्छौं, तर देखा पर्ने ट्राफिक पुलिस तपाईहरुले जादुको छडी घुमाउँदै गर्नु र यसलाई चाहिँ सबै ठीक गर्दिनु। हरेक सिटिजनले आफ्नो आफ्नो कन्ट्रिब्युसन अब दिनु नि पर्ने हो।
अलिअलि सेक्रिफाइस सबैले गर्नु नै पर्ने हो यदि हामी चाहन्छौँ कि हाम्रो सबैको टाइम सेभ होस्। हामी पनि तपाईहरुको लागि नै हो पब्लिक इन्ट्रेस्टमा पुरा। सर अहिले नि अब पब्लिकलाई अहिले ट्याक्सीहरू पाएको छैन नि है सर। अब यो लागू गर्दाखेरि जस्तो आधी घन्टा 1 घन्टा पर्खिनुपर्छ ट्याक्सीको लागि, अब यो लागू गर्दाखेरि फेरि पब्लिकलाई नै प्रब्लम हुँदैन र? यति बेला चाहिँ इनफ्याक्ट ट्राफिक पुलिसले अस्ति अभियान पनि चलाएको थियो। तपाईको पोइन्ट राइट हो, जहाँ पब्लिकको कम्प्लेन्ट थियो कि कति ट्याक्सीजले हामीलाई चाहिँ चढाउनु मान्दैन। सो देयरफोर पब्लिकलाई लाग्थ्यो कि ट्याक्सीजको मात्रा अलिक कम्ती भयो। इनफ्याक्ट ट्राफिक पुलिसले कति चलान गर्नु थालेको थियो जहाँ ट्याक्सी ड्राइभर्सले रिफ्युज गर्दै थियो लोकल पेसेन्जर्सलाई बोक्नु, बिकज कति ठाउँ उनीहरू चाहिँ टुरिस्टलाई फेरी गर्दै थियो। तर यसमा पनि पुलिसले कारबाही गर्दैछ। एउटा एडभान्टेज अर्को के हुन्छ, तपाईको प्रश्न थियो कति % को कन्जेसन चाहिँ। अब हेर्नुस् हाम्रो क्याल्कुलेसनमा डेफिनेटली 15 देखि 20% जो रोडको कन्जेसन छ यसमा कम्ती हुने सम्भावना छ। यो हाम्रो एस्टिमेट हो, तर हामी 1 महिना 1.5 महिनाको बादमा त एनालिसिस पनि गर्न सक्छौं, किनभने यहाँदेखि उता हामी साइन्टिफिकली अब्जर्भ गर्छौं। हाम्रो एक्सपेक्टेसन छ odd and even rule for private vehicles गर्दा 15 to 20% चाहिँ हाम्रो रोड्समा less congestion हुन्छ होला। That is what we are expecting. So, if you are a morning traffic, I think ideally what we've seen is funeral processions. Right? Funeral processions tend to take a long about. Correct. Right? अब त्यसको लागि म traffic management मा के सोच्नु भएको छ कि whether you have to do it earlier कि उनीहरूलाई अलग्गै एक्सेस दिने के सोच्नु भएको छ? See हाम्रो त्यही कारण रिक्वेस्ट हुन्छ। हेर्नुस् दुई प्रकारको ओकेजन्स, एक हुन्छ सेलिब्रेशन्स को ओकेजन्स बिहा शादी, एउटा हुन्छ सैडनेस को ओकेजन्स जुन चाहिँ मरोपरो। मरोपरोमा डेफिनेटली ट्राफिक पुलिस हामी पनि समाजको अंग हो, हामी कन्सिडरेट हुन्छौं, हामी पनि अलिक कम्प्यासनेट दृष्टि राखिरहेको हुन्छौं किनभने परिवारमा अलरेडी दुःख परिरहेको हुन्छ। तर एट द सेम टाइम हामी रिक्वेस्ट पब्लिकलाई पनि गर्छौं, बिकज जसको घरमा बिरिडमेन्ट छ त्यो डेफिनेटली त्यो फ्यामिली त बिरिड छ, तर यदि मान्छेहरु आउनुहुन्छ उनीहरुलाई चाहिँ आफ्नो कन्डोलेन्सेस एक्सप्रेस गर्नुको लागि त्यो आउनु पनि पर्यो। हामी त्यतिबेला ट्राफिकबाट हेल्प के अफर गर्छौं, उनीहरुको भेहिकल्स चाहिँ त्यो एरियामा कहाँ प्रपर पार्किङ गराउन सक्छौं हामी चाहिँ हेल्प गर्छौं। अब आउने दिनहरुमा हामी यो पनि विचार गर्छौं कि यदि त्यस्तो छ भने अझै यसमा एफिशिएन्टली पार्किङ इन द नियरेस्ट स्लट्स कहाँ हुन सक्छ, यो डेफिनेटली हामी सेपरेट ट्राफिक मिटिंग्समा यसमा डेफिनेटली गर्न सक्छौं। र वेडिङ्समा पनि म साथसाथै यो ओकेजन युज गर्न चाहन्छु कि वेडिङ्समा पनि जहाँ होटल्समा वेडिङ छ हामी होटेलियर्सलाई नै रिक्वेस्ट गर्छौं, यो तपाईहरुको जिम्मेवारी हो कि आफ्नो होटल्समा स्पेस प्रोवाइड गर्नुस्। कति ठाउँ के हुन्छ होटलको वेडिङ छ, गाडीहरु चाहिँ डल्लै चाहिँ मेन हाइवेमा पार्किङ गरिराखेको हुन्छ। सो त्यसले गर्दा hundreds of vehicles जो गान्तोक टाउनमा आउँदैछ उनीहरुलाई धक्का पर्छ। यो पनि एउटा इम्पोर्टेन्ट ड्युटी हो सिटिजन्स को, जसको वेडिङ हुँदैछ उहाँहरुले त्यो पनि सोच्नु पर्ने हो कि अर्कोलाई डिस्टर्बेन्स नहोस्। हामी त्यो पनि ध्यान राखौं कि आफ्नो खुशियालीको ओकेजनमा अर्को सिटिजन्सलाई चाहिँ दग्दी नहोस् भन्ने चाहिँ। सर भेहिकल काउन्टमा एम्बार्गो राख्ने प्लान छैन सर? जस्तो फ्युनरल म्यारेजेस त नट इभन कन्सिडर, बट फ्युनरल्सहरुमा एम्बार्गो अब हेर्नुस् अहिले हामीले फिलहाल त त्यस्तो कोही सलिड स्ट्रिक्ट डिसिजन लिएको छैन, बट डेफिनेटली जहाँ फ्युनरल हुँदैछ भने ट्राफिक पुलिसले यसमा अहिले पनि कोशिश यो गर्छ कि मिनिमम इन्टरफियरेन्स अब्स्ट्रक्सन टु मुभिङ ट्राफिक होस्। आउने दिनहरुमा अझै एकखेप हामी यसमा फेरि विश्लेषण गर्छौं। सर एउटा फाइनली सर सायद हाम्रो कतिवटा जग्गामा सिटिजमा कतिवटा जग्गामा चाहिँ फ्री हर्न चाहिँ फ्री जोन छ सर, कतिपल्ट नबजाउनु पर्ने सर। तर अहिले हामी देख्दैछौँ कि जग्गा जग्गा मेन एरियातिर देख्दैछौँ कि यति डरलाग्दो प्रकारले हर्निङ हुन्छ, हर्न बजाउँछ है, इरी भएर मान्छे इरिटेट भएर आउँछ सर। त्यसको लागि पनि केही गरेको त्यस्तो पनि लागेन सर हामीलाई चाहिँ सर, किन हामीले नै देख्दैछौँ सर त्यसमा। ग्याङटकलाई हर्न फ्री जोन पहिलादेखि नै जो त डिक्लेयर भइसकेको हो, यसको पालन पनि हुन्छ। बट यस टाइम टु टाइम के हुन्छ जब यो ट्राफिक ज्यामिङ बेसी हुन्छ मान्छेहरु त्यसमा पनि इरिटेट भएर र कति मान्छेहरु अगाडि गाडी राखेर बसिरहेको हुन्छ, त्यसमा चाहिँ कति मान्छेहरुले जबरजस्ती हर्न्स गर्छ। तर म यसलाई एउटा पोजिटिभ रूपमै लिन्छु र यहाँ मेरो सिनियर अफिसर्स फिल्डको यही हुनुहुन्छ, हामी उनीहरुलाई अझै निर्देश दिन्छौं कि आउने दिनहरुमा स्ट्रिक्ट एन्फोर्समेन्ट अन ब्लोइङ अफ हर्न्स
एकताल फेरि रि-एक्साइज गरिदिएर होस्। पहिलादेखि नै चलिरहेको छ, अर्डर पहिलादेखि नै छ, कोही नयाँ अर्डर होइन। यसमा चाहिँ एसपी ग्याङटक एन्ड एडिसनल एसपी ट्राफिकले यसमा फेरि एकताल स्ट्रिक्टनेस गरेर यसलाई चाहिँ साथसाथै यसमा के एड गर्न चाहन्छु भने चाहिँ यो त इन्फोर्समेन्ट त भयो, अब ल विल टेक इट्स ओन कज, एट द सेम टाइम मेम्बर्स अफ पब्लिक है गाडी जसले चलाउनुहुन्छ युज गर्नुहुन्छ उहाँहरूले पनि रिस्ट्रेन गर्नु पर्यो है। त्यसले गर्दाखेरि यो चाहिँ टु वे रेस्पोन्स हुन्छ। एज ए रिजल्ट देयर विल बी पिस होइन, देयर विल बी नो मोर इरिटेसन। त्यही सर सिलगढी यस्तो हुन्छ सर, जबरजस्ती ट्याक्की ट्याँदेको। त्यसको लागि तपाईँले सोच्नु भएको छ सर, यो सेड यो जुन चाहिँ नयाँ डिसिजन छ द्याट विल डिपेन्ड अन द फिडब्याक्स राइट? सो सोशल मिडियाको फिडब्याक्स या फिर होइन, आई एम नट सेइङ इट विल डिपेन्ड अन फिडब्याक। म चाहिँ यो भन्दैछु हामी डेफिनेटली फिडब्याक लिएर एनालिसिस गर्छौँ। फिडब्याकमा यो पनि आइडिया पाउँछ कि कति % ट्राफिक रिड्युस भयो, कति % चाहिँ हामीले सक्सेस एफिसियन्सी पायो। तर म यो भन्नु चाहदैन कि हेर्नुहोस् आज सोसियल मिडिया त यस्तो छ, मोटिभेटेड प्रकारको पनि लेखाएर चाहिँ हामीले कोही पनि स्किममाथि बेसी क्रिटिसिजम गर्न सक्छौँ। तर हामी पुलिस अफिसर्स भएर यो पनि बुझ्छौँ, सम्झिन्छौँ, हामी आफ्नो इन्डिपेन्डेन्ट एनालिसिस गरि नै बस्छौँ। यसलाई चाहिँ साइन्टिफिकली मूल्याङ्कन हुन्छ, यसले गर्दा ट्राफिकमा कति बेटर एफिसियन्सी आयो। सो देयर इज नो लाइक टाइम लिमिट। हामीले यो नोटिफिकेसन ओन्ली सेज टिल फर्दर नोटिस। मैले अघि त्यही भने क्ल्यारिफाई। पिक ट्राफिक आवर्स 10 बजीदेखि चाहिँ एकदम पिक ट्राफिक आवर्स हुन्छ। त्यसको रिकर्ड चाहिँ हामी जसले चाहिँ लेन ब्रेक नगरिकन देउराली आइपुग्छ, देउरालीमा चाहिँ अब साउथ एन्ड वेस्टको स्ट्यान्ड छ, त्यो गाडीको मुभमेन्टलाई ध्यानमा राखेर जसले चाहिँ लेन ब्रेक नगरी आउँछ त्यसको पिक ट्राफिकहरूको टाइम हामी रिकर्ड राख्छौँ। र त्यो गाडी अहिले आउँदाखेरि चाहिँ 50-55 मिनट चाहिँ हामीलाई देउराली आइपुग्यो रानीपुरबाट लाग्दैछ। यो टाइमलाई पनि ध्यानमा राखेर अब यो न्यू रुल्स इन्फोर्स गर्दाखेरि चाहिँ कति टाइम लाग्दो रहेछ पिक ट्राफिक आवरमा, त्यसको हामी अलिकति इभ्यालुएसन गर्छौँ त्यो पिरियडलाई, र कति चाहिँ हामीले इम्प्रुभ गर्नु सक्दो रहेछ भन्ने चाहिँ हामी त्यहाँ त्यो रेकर्डबाट हामीलाई अलिकति नलेज आउँछ।